गाइज वेलकम ब्याक अगेन इलाइट सिस्टम। आज तपाईहरुलाई स्वागत छ फेरि पनि। सो आज चाहिँ तपाईहरु यो पिक्चर फर्ममा छ, सो फोटो हो। यसलाई चाहिँ तपाईहरुले नबुझेको खण्डमा जुम गरेर हेर्न सक्नुहुन्छ हैन। सो ढिला नगरी स्टार्ट गरौँ। आजको भोकाबुलरीहरु मजाले छ, थोरै छ तर अलिकति काम लाग्दो छ। तपाईलाई पढ्ने एउटा आइडिया मस्तको दिन्छु म तपाईहरुलाई, हेर्नुस् है त। सो ढिला नगरी स्टार्ट गरौँ। लेट्स गेट स्टार्टेड। सो एक नम्बरमा रहेको छ अधि भनेको चाहिँ कहाँ हो हैन, वेयर। सो उनेङ्गी अधिए इत्सय भनेको उनेङ्गी भनेको चाहिँ ब्याङ्क हो। सो ब्याङ्क कहाँ छ भने है त। सो क्वेसन मार्क पनि छ, त्यही भएर चाहिँ यो क्वेसन मार्क सेन्टेन्समा छ। अधि इत्सय, अधि भनेको कहाँ, इत्सय भनेको चाहिँ कहाँ छ भनेको है। अधि इत्सय उनेङ्गी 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 अधि इत्सय ब्याङ्क कहाँ छ भने है। सो नेक्स्टमा छ खाबाङ, खाबाङ भनेको ब्याग या त झोला हैन। सो छे मेरो खाबाङ, मेरो झोला। आने नुन, आने नुन भनेको चाहिँ मेरो झोलाभित्र। छेक्वा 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 खोङछेकी इत्सय पुस्तक र नोटबुकहरू चाहिँ मेरो ब्यागमा छन्, छ कि नै। सो नेक्स्टमा छ खोङवन भनेको चाहिँ पार्क, खोङवन भनेको पार्क। सो खोङवन पार्क है, खोङवन पार्क सबैलाई थाहा होला। सो बेसिक पनि हो यो। यसको चाहिँ सेन्टेन्स तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ। छनुन छिन छिनगुवा, छिनगुवा साथी भन्यो है त, साथीसँग। खोङवानेस पार्कबाट छाजङ्गरुल थायो, साइकलमा आए भन्यो है त। म आई राइड अ बाइक एट पार्क विथ माई फ्रेन्ड। ओके, सो यसलाई चाहिँ के भन्न सकियो, म साइकलमा साथीसँग पार्कमा आए, पार्कबाट साइकलमा साथीसँग आयो कि नै। सो नेक्स्टमा छ सिजाङ भनेको चाहिँ मार्केट, सिजाङ भनेको मार्केट। सो मार्केटलाई बजार भन्छ। सिजाङ यस बजारबाट ख्वाइल भने ख्वाइरुल भनेको चाहिँ फलफुललाई सायो किने, फलफुल सायो किने, बजारबाट फलफुल किने। आई बाई सम फ्रुट एट द मार्केट। ओके, सो नेक्स्टमा छ सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट। सो रेस्टुरेन्ट भनिसकेपछि तब यसको चाहिँ एउटा सेन्टेन्स बनाऊँ है त। हाक्यो, हाक्यो भनेको विद्यालय, आफ भनेको अगाडि, विद्यालय अगाडि। सिक्ताङुन, सिक्ताङ रेस्टुरेन्टमा सित्सयो, रेस्टुरेन्ट अगाडि के अरे विद्यालय अगाडि रेस्टुरेन्टमा डेलिसियस फुडहरू पाउँछ हैन। सो द यसलाई चाहिँ इङ्ग्लिसमा भन्दाखेरि द रेस्टुरेन्ट इन फ्रन्ट अफ द स्कुल सर्भ्स डेलिसियस फुड हैन। मेरो स्कुलको अगाडि चाहिँ, स्कुल अगाडि रेस्टुरेन्ट छ जहाँ चाहिँ डेलिसियस फुडहरू पाइन्छ। ओके, सो आछिम भनेको बिहान। सो नेक्स्टमा छ आछिम है त, आछिम भनेको बिहान, 6 नम्बरमा छ। सो छनुन आछिम 7 CA, म चाहिँ बिहान 7 बजे इरनायो, म 7 बजे उठे। ओके, आई गेट अप एट 7 o'clock इन द मर्निङ, म बिहान 7 बजे उठे। सो नेक्स्टमा छ ओजन भनेको चाहिँ, ओजन भनेको यो नाउनमा पर्छ मर्निङ। सो हैन, ओजन भनेको मर्निङ। ओके, सो छनुन ओजने सुअपी इत्सयो, म बिहान क्लास गए। ओके, गए भन्दा पनि इत्सयो, इत्सयो गए, उठे गए। ओके, आई हेभ अ क्लास इन द, मेरो बिहान क्लास छ। ओके, इत्सय भनेको छ हो, मेरो बिहान क्लास छ। आई हेभ अ क्लास इन द मर्निङ। ओके, नेक्स्टमा छ उन्दुङ भनेको चाहिँ एक्सर्साइज
कसरत हैन। सो छुक्कु भनेको चाहिँ छुक्कु भनेको तपाईँलाई थाहा होला षकहर हैन। छुक्कु भनेको षकहर अनि सुयाङ भनेको चाहिँ स्विमिङ भन्न खोजेको, सुयाङ भनेको स्विमिङ, थेनिसु भनेको टेनिस, थेनिसु नुन, मोथु भनेको चाहिँ अल भनेको है एभ्री, मोथु भनेको सबै, उन्दुङ एयो भनेको चाहिँ एक्सर्साइज। यी सबै एक्सर्साइज हुन् है त। छुक्कु, सुयाङ, थेनिसु नुन, मोथु, उन्दुङ एयो, उन्दुङी एयो, उन्दुङ एयो भनेको यिनी सबै एक्सर्साइज हुन्, एक्सर्साइजमा पर्दछन् ओके। सो इल्जुइल भनेको चाहिँ वान हप्ता, एक हप्ता हैन, इल्जु वान विक, एक हप्ता। सो यसको के भन्छ सेन्टेन्समा चाहिँ इल्जुइल थोङवान एहेङउल खाता वाइट सयो भनेको चाहिँ आई ह्याड ट्राभल फर अ विक, म एक हप्ताको लागि ट्राभल गर्छु या त एक हप्ताको लागि म ट्राभल गर्न जाँदैछु या त गर्दैछु। सो छुमाल भनेको चाहिँ विकेन्ड, सप्ताङ्क हैन, छुमाल भनेको विकेन्ड सप्ताङ्क। सो यसलाई चाहिँ यो नाउन पनि हो। सो यसको सेन्टेन्स इभन छुमाले फुसाङ बुसान है त, बुसान एहेङुन खायो भनेको चाहिँ इभन भनेको चाहिँ यो एकपटक आई एम गोइङ अन अ ट्रिप टु बुसान दिस विकेन्ड, म यो हप्ता यो सप्ताङ्कमा चाहिँ बुसानको ट्रिपमा जान्छु भन्यो है त। सो गए, जान्छु, सायो भने खायो भनेको गए ओके। सो छेक्साङ भनेको डेस्क, छेक्साङ भनेको डेस्क लास्टमा छ। छेक्साङ भनेको डेस्क, यसलाई चाहिँ नेपालीमा यो नाउन पनि हो, नेपालीमा डेस्क नै भन्छ क्या, मलाई पनि थाहा भएन, थाहा छ भने कमेन्ट गरिदिनु होला। सो यसको चाहिँ सेन्टेन्स हामी भनौँ है त। छेक्साङ भनेको छेक्साङ यसो खोङबुरुल हेयो भनेको चाहिँ आई स्टडी एट माई डेस्क, म डेस्कमा पढ्छु भन्यो है त। सो थ्याङ्क यू सो मच गाइज, अहिलेसम्म हेरिदिनु भयो, केही बुझ्नुभयो होला, नबुझेको केही कुराहरू छ भने अझ बेटर तरिकाले कमेन्ट गर्नु होला, म तपाईँहरूलाई बेटर तरिकाले अझै सम्झाउने गरी नेक्स्ट भिडियोमा भेटौँला। थ्याङ्क यू सो मच, बाई बाई, सी यू अगेन।